अमृत साइन्स क्याम्पस विज्ञान विषय मात्र पढाइने मुलुकको एकमात्र पहिलो सरकारी क्याम्पस हो। यो क्याम्पस स्थापना भएको दिनको अवसरमा सरकारले हरेक वर्ष असोज एकमा विज्ञान दिवस मनाउने गरेको छ। तर विज्ञान दिवसको स्मारक मानिने अस्कल क्याम्पसको शान भने अहिले घट्दो छ। भौतिक पूर्वाधार 6 दशक पुराना छन्। 2072 सालको भूकम्पले 3 तले क्याम्पस भवन जीर्ण बनेको छ। 20 तलामा रहेको पुस्तकालय कक्ष रेड जोनमा परेको छ। पुस्तकालय कक्ष मुनि भुइँतलामा फलामको खम्बाले टेको लगाइएको छ। चिरा परेका भित्ता जर्जर अवस्थामा छन्। हरेक बर्खा मासमा पानी चुहिएर आहाल झैँझम्छ। विद्यार्थी पुस्तकालय कक्षमा जमेको पानीमाथि कुर्सी राखेर पढ्नुपर्ने अवस्था छ। प्रयोगशाला कक्षमा जडान गरिएका काठका टेबल, दराज, केमिकल उपयोग मेसिन लगायत संरचना 2021 सालकै हुन्। ढल बन्द भएकाले पानी भित्रै जमेको छ। तैपनि बिएससीका विद्यार्थी आलो पालो प्रयोगशालामा प्रयोगात्मक अभ्यास गर्न बाध्य छन्। सबै कुरा त अब भन्दा पनि थाकिसकेका छ भनेर पनि यहाँ कुनै सल्भ त भएको छैन अहिलेसम्म। अब यहाँनिर अहिले हाम्रो यो फिजिकल ल्याब हो, यो फिजिकल ल्याबमा हाम्रो यत्रो इन्स्ट्रुमेन्टहरू यहाँ बस्छ। बस्दाखेरि यहाँनिर पानी लिकेज हुन्छ। पानी लिकेज कसरी हुन्छ? माथि जम्छ, जमेपछि यो पानी लिकेज भइरहेछ। यो कुरो म आएदेखि कुरो उठाउँदा पनि अहिलेसम्म यो कुरोको निराकरण भएको छैन। अब यसरी नै बल्ल बल्ल अलिअलि, अब जस्तो यहाँ पहिला पुराना लाइनहरू थिए, तारका लाइनहरू, म आउने बित्तिकै म यहाँ के गरेँ भने यो लाइन यसरी चलाउँदाखेरि त यत्रो इन्स्ट्रुमेन्टहरू चलाउँदा त यहाँ आगो लाग्ने सम्भावना हुन्छ भन्दाखेरि बल्ल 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 अलिकति तारहरूलाई चेन्ज गरेर अलिकति यो चेन्ज आएको हो अहिले। तैपनि अझै पनि यो ल्याबलाई अझै पनि हामीले अब यसको आउटलेटहरू, ड्रेन पाइपहरू, पाइप हामीले चाहिँ जिआई पाइप नगरेर हामीले त ऊ पाइप गर्नुपर्छ। त्यो पाइप पिपिसी पाइप गर्दाखेरि यहाँनिर एसिडहरू युज गर्दाखेरि धेरै लिकेज भइरहेको हुन्छ। अब त्यो चाहिँ हाम्रो गएर ड्रेन कहाँ फ्याँक्ने भन्ने नै त्यो आउटलेटै छैन यहाँनिर। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। शिक्षक, विद्यार्थी, कर्मचारीले प्रयोग गर्ने 1 तले क्यान्टिन भवन भूकम्पपछि बन्द छ। टहरा गोदाममा सामान थन्काइएका छन्। कतिपय कुराहरू, भौतिक पूर्वाधारको कुराहरू पनि छन्। अहिले यही हामीले अमृत महान प्रधानले बनाउनु भएका फर्निचरहरू अहिलेसम्म पनि प्रयोग गर्दैछौँ। कतिपय उपकरणहरूको अब एकदम कमी कमजोरी छ। आर्थिक कुराहरू छ, क्लासरुमहरू एकदमै कमी छ हाम्रो। अब त्यस्तै कुराहरूले गर्दाखेरि अब हाम्रा शैक्षिक मेन पावरदेखि लिएर अब कर्मचारी, प्रशासनमा कर्मचारी कमी पनि अत्यन्तै ठुलो समस्याको रूपबाट भएको हुनाले शैक्षिक स्तर अलिकति खसिएको महसुस गरेको छ। अस्कल क्याम्पस पढेर धेरै व्यक्तिहरू उच्च ओहदामा पुगेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व विज्ञान मन्त्री गणेश शाह, राप्रपा नेता कमल थापा, स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा लगायतका देशका गिने चुनेका चिकित्सक, इन्जिनियरहरू यही क्याम्पसका पूर्व विद्यार्थी हुन्। कुनै बेला विज्ञान अध्ययनको केन्द्र बनेको अस्कल अहिले त्रिविका अन्य क्याम्पसहरू जस्तै अस्तित्व जोगाउन सङ्घर्षरत छ।